या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। केटा हो, म तिमीलाई आज एउटा जोक भन्छु ल। एकपल्ट चाहिँ सिलगढीमा हम्जाएगा गएछ क्या। त्यति बेला चाहिँ दार्जिलिङको बाटो सबै बन्द रहेछ पहिरोले हो। अनि त्यस पछाडि चाहिँ नि हम्जाएगालाई पुरा भोक लागेछ के। गोजीमा 1 रुपियाँ थिएन, के गरोस् बिचरा, तर पनि होटलमा छिरेछ क्या। अनि त्यसपछि हम्जाएगाले टेबलमा बसेर टन्न खाएछ क्या। अनि त्यस पछाडि काउन्टरमा गएपछि के भयो भन्न, अर्को ग्राहक पनि ठ्याक्कै आइपुगेछ हो त्यति बेलै। अनि 500 रुपियाँ काउन्टरमा राख्दैछ। अनि हम्जाएगाले हतार त्यो 500 को नोट हेरेछ। अनि नम्बर त याद गरिहालेछ। एकछिनपछि हम्जाएगाले पैसा फिर्ता माग्यो। अब पैसा फिर्ता मागेपछि के भने साउजीलाई रिस उठ्यो क्या। साउजीलाई त पैसा दिएको छैन। अब नदिएपछि के भन्यो भने साउजीले तिमीले मलाई पैसा कहिले दियो र भन्यो क्या। अनि त्यतिकैमा हम्जाएगालाई पनि रिस उठ्यो। अनि त्यसपछि उनीहरूको भनाभन पर्यो, झगडा पर्यो। अनि त्यस पछाडि एकैछिनमा पुलिस पनि ठ्याक्कै आइपुग्यो क्या। दुवैले आफ्नो कुरा सुनाए। हम्जाएगाले भन्यो मसँग एउटा मात्र 500 को नोट भएकोले नोटको नम्बरसम्म याद गरेको छु, नत्र भने त्यो काउन्टरमा हेर्नुस् यति नम्बरको नोट छ भन्छ। काउन्टरमा चेक गर्दा त्यही नम्बरको नोट भेटिन्छ। पुलिसले होटलवालालाई पैसा फिर्ता गर्न लगाउँछ। बाहिर पानी झमझम परिरहेको हुन्छ। ढोकामा झुन्डाएको छाता साउजीको हुन्छ। अनि साउजीको छाता फुत्त तानेर यो पनि मेरो छाता हो भन्दै फुत्त छाता लिएर ऊ हिँड्छ। अनि होटलवाला जिल्लो पर्छ। सर, तपाईँलाई थाहा छ सर एउटा अल्बर्ट आइन्स्टाइनको भनाइ, एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन। मलाई त दुखेन। चुप लाग। डिसिप्लिन छैन तेरो। एक्लैले आतंक मचाएको छ। 12 क्लास पढेको 3 वर्ष भइसक्यो। अब त सुध्रेला भनौँ, झन बिग्रिँदैछ। स्कुललाई त नाटक घर सम्झिन्छस्। जा बाहिर गएर कान समातेर घुँडा टेक। हेर फटाले ल। अब म आज तपाईहरुलाई समाजशास्त्रमा 1 नम्बरमा सामाजिक संरचना, 2 मा सामाजिक दायित्व। अब हामी आज समाजशास्त्रको विषयमा पढ्छौँ। त्यसमा दुईटा पाटो म पढाउँछु। एउटा सामाजिक संरचना र अर्को सामाजिक दायित्व। सामाजिक संरचना कसरी तयार हुन्छ, मान्छेले सामाजिक दायित्व कसरी वहन गर्नुपर्छ भन्ने कुरो म तपाईहरुलाई आज स्पष्ट पार्न चाहन्छु। समाज विभिन्न जाति, विभिन्न धर्म र विभिन्न लिङ्गले तयार भएको हुन्छ। समाजमा कुनै पनि काममा
एकल जातीय प्रतिनिधित्व सम्भव छैन, एकल धर्मको प्रतिनिधित्व पनि सम्भव छैन। म तपाईँहरूलाई सामाजिक उत्तरदायित्व सम्बन्धी केही कुरा भन्छु। समाजमा जो समाजको प्रतिनिधि बन्नुहुन्छ तपाईँहरू, त्यसमा आफूले उत्तरदायित्व वहन गर्दाखेरि दाजुभाइ दिदी बहिनी मेरो जात ती सबै कुराहरूलाई थाती राखेर निष्पक्ष रूपमा आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। यो कुराको तपाईँहरू हेक्का राख्नु। ल, आजलाई यति। होइन, यो केटा त फन्केर पो हिँड्नु त। त्यही त क्लासमा हल्ला गर्दै थियो, बाहिर गएर कान समातेर घुँडा टेक भनेको फन्केर हिँडेछ त। ऐ त नेता होइन, झोलामा के छ? जेसुकै होस्, तँलाई के मतलब? आफ्नो बाटो लाग्न। झोलामा के छ भन्ने कुरा मलाई थाहा छ। कति पुल बाटो बनाइदिन्छु भन्ने आश्वासनको पोको छ, हो कि होइन भन् त? खुब बुझिस् तैँले। जग्गा दलाली गरेको पैसा छ कि ठेकापट्टा मिलाएको कमिसन छ? म भ्रष्ट नेता होइन, म हृदयदेखि जनताको सेवा गर्ने एउटा सेवक हुँ। खालबाडी सुकुम्बासी बस्तीमा मारा पाचे माइलाकी श्रीमती बिचारा सुत्केरी हुन नसकेर मरि अरे। मलाई फोन आयो, त्यसैले म दाह संस्कार गर्नलाई यो कात्रो लिएर हिँडेको, बुझिस्? कुरै नबुझी कराउँछ त त्यसै खुस्केको होस्। सम्पत्ति जति सबै नेतागिरी गरेर सकिस्। अहिले बाटोमा जो देखो त्यसैलाई भ्रष्ट नेता देख्छ। होइन हो कृष्ण दाई, मैले एउटा कुरा पत्तै लाउन सकिनँ। यो कप्पर प्रसाद र झम्म बहादुरले महिनाको 30,000 तलब खान्छन्, 15-20,000 घरबाट तिर्छन्, 15-20,000 छोराछोरीमा खर्च गर्छन्, मिठै खान्छन्, गाडी चढ्छन्, राम्रै लाउँछन्, तर 10 वर्ष नबित्दै आलिशान महल बनाउँछन्। हेर हेर हेर, यो मान्छे जहिले एउटै कुरा बोकेर हिँडेको छ। आफू त राजनीतिमा लागेर खतरक्क लडियो। यिनीहरूको धन कमाउने सूत्र चाहिँ के हो? मालपो धोकी भन्सार हो। यो कुरो चाहिँ मैले पत्ता लगाउन सकिनँ। राम्रो नेता नभएर राजनीतिमा लागे, देश बनाउँछु भनेको 5 भोटले हराए। गुरुआमा, ए गुरुआमा, आमा, अविकेशर अङ्कल आएर दिमाग खाने हुनुभयो। केही खानेकुरा छ भने झट्टै लगिदिनु न। ल ल, भइहाल्छ नि, तैँले सिकाउनै पर्दैन, म दिइहाल्छु नि। हजुर, म आएँ। फेरि अब त्यही कुरा दोहोऱ्याउने होला। लौ लिनुहोस्। राजनीतिमा लागेर भएभरको सबै सम्पत्ति सक्नुभयो। चुनावमा हौसिएर खर्च नगर्नु भनेर उहाँले तपाईँलाई बारम्बार सम्झाएकै हो, भन्दा लागेन, के गर्नु? सिद्ध्याएँ भने मेरो आफ्नो बाउको सिद्ध्याएँ, तिमीहरूको बाउको मैले के खाइदिएछ? आमा पनि के सम्झाइरहनुहुन्छ यो अङ्कललाई? लिनुहोस् अङ्कल पानी। अब बन्छन् देश, अब बन्छन् पुल, अब बन्छन् बाटा। खबरदार, विकासे बजेट खल्तीमा हल्ला पाइँदैन। एक थाल भात लतारिहाल्नुभयो, बनाउनुहुन्छ देश। गुरुआमा, एउटा कुरा मैले बुझ्न सकिनँ। यो कप्पर प्रसाद र झम्मा बहादुरले महिनाको 30,000 तलब खान्छ, 15-20,000 रुपियाँ घरबाट तिर्छ, 15-20,000 रुपियाँ छोराछोरीमा खर्च गर्छन्, राम्रै लाउँछन्, मिठै खान्छन्, अनि 10 वर्षमा आलिशान महल बनाउँछन्। आफू त राजनीतिमा लागेर खतरकै लड्यो। यो धन कमाउने सूत्र के हो? नागरिक उड्डयन हो कि वैदेशिक रोजगार? यो कुरो चाहिँ मैले पत्ता लगाउन सकिनँ। हेर्नुहोस् त त्यहाँ, ए लु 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 जाउँ त्यहाँ। ओए उठ, ओए दोडे, तैँले के गरेको हँ यसलाई? हेर दोडे,
मैले तँलाई कतिचोटि सम्झाइसकेँ आफूभन्दा सानालाई हेप्ने थिच्ने छिर्के लगाउने होइन, माया गर्नुपर्छ, अनुशासनको पाठ पो पढाउनुपर्छ त। यो दौड्नेलाई कान समातेर दिन्छु नि थप्पड। खिल सर, ऊ त्यहाँ हेर्नुहोस् त, त्यहाँ केटाहरू भालु जुधाइ खेलिरहेछन्, गर सम्झाउनुहोस् त। ए यसलाई त नाथ्री फुट्ने गरी पो हानेछ। लैजाऊ यसलाई हेल्थ पोस्ट। तेरो पारा के हो? अब उपरान्त यसरी तिमीहरू भाले जुधाइ खेलेको देख्यो भने 100 चोटि कान्छ मात्र उठबस गर्न लाउँछु, बुझ्यौ बदमास। जिन्दगीको खेलमा तैँले मलाई कहिले पनि जित्न सक्दैनस्। तँलाई म हरेक मोडमा जितेर देखाइदिन्छु। आज रेस्टुरेन्ट जाने होइन? आफूसँग त छैन। किन टेन्सन लिन्छौ? मसँग छँदैछ नि। यो ममतेले पहिले मलाई ग्रिन सिग्नल दिई अहिले रेड कार्ड देखाएर मलाई फ्रेम आउट गर्न खोज्दैछ। पख ममते, म तँलाई कहाँ छु? दुर्गा सर, ओहो, जीवन होइन, यत्रो अन्तरालपछि भेट भयो। के छ हालखबर? के गर्दैछौ? कहाँ छौ तिमी? सर, तपाईँले 12 क्लास पढाएपछि बिएससीमा नाम निकालेँ। त्यसपछि डक्टर पढ्नको लागि छात्रवृत्तिमा युएसए गएँ। एमबिबिएस सकेर उतैतिर जागिर खाँदै एमडी पनि सकेँ। त्यसपछि 5 वर्ष कमाएर फर्किँदैछु सर। इफ यु डोन्ट माइन्ड, वुड यु गिभ मी योर प्रिसियस टाइम प्लिज सर? आज तपाईँसँग मलाई धेरै कुरा गर्नु छ। ठिकै छ नि त, जाउँ। प्लिज सर। यो शेखरले पनि मलाई हैरान पारिसक्यो। बुवाको खल्टीमा भएको अलिअलि पैसा पनि सबै निकालेर लान्छ। मसँग पनि मागिरहन्छ। कतिखेर आउँछ, कतिखेर जान्छ, केही पत्ता पाउन सक्दिनँ म। पोहोर पनि खासाखुसुक गर्दा शेखर होला भनेर चुप्प लागेर सुते। चोरले अलिअलि भाका गरगहना, पैसा, तामाका भाँडा कुँडा सबै खराकखुरुक पारा लिएर गएछ। हैरान भइसकेँ म त। कान्छो छोरो भनेर मत्याएर राख्नुहुन्छ नि। भाइ त सुत्रिन गाह्रो छ। 12 त पास गर्न सकेन। के गर्नु, कान्छो छोरो, माया लाग्छ। ए, तिमीहरू आइपुग्यौ? आमा, म मामा घर जाँदाखेरि तपाईँहरूको धेरै याद आयो। बुवा स्कुलबाट आउनुभयो? छैन बाबु। दर्शन आमा। दर्शन भाग्यमानी भएस्। अनि शेखर छैन घरमा? तिमीहरू दम गएको दिन आएको थियो। 3 दिन भयो, नाक मुखै देखाएको छैन। सर, मैले जोखिमपूर्ण जीवन बिताइरहेका र आफ्ना छोराछोरीहरूबाट अपेलित भएका वृद्ध वृद्धाहरूको लागि एउटा मान्छेलाई चाहिने पूर्वाधार सहितको
वृद्ध आश्रम बनाउने योजना बनाएको छु। ठिक छ, राम्रो योजना बनाएका रहेछौ। अनि स्थान चाहिँ कहाँ छनौट गरेका छौ कि भाडामा चलाउने विचार छ? होइन सर, 1 बिघा जति जमिनमा आफ्नै बिल्डिङमा स्वास्थ्य पूर्वाधार सहितको बनाउने योजना छ। त्यसैले सरसँग सरसल्लाह गरौँ भनेर सरको घरतिर जाँदै थिएँ, बाटैमा भेट भयो। अनि यत्रो स्रोत चाहिँ कहाँबाट जुटाउँछौ? 4 करोड चाहिँ म आफै हाल्छु, बाँकी अरू चाहिँ बाहिरका डाक्टर साथीहरू छन्, उनीहरूले मद्दत गर्छु भनेका छन्। ए हो, समाज सेवा गर्ने साह्रै राम्रो बाटो समाएछौ, खुसी लाग्यो मलाई। शेखर, त्यो राजनले मलाई जहाँ देख्यो त्यहीँ ऱ्याक गर्छ। तिमीले नै उसलाई ग्रिन सिग्नल दियो होला, अन्त पछि त लागिहाल्छ नि। तिमीसँग कन्ट्याक्टमा आउनुभन्दा पहिले म उसँग क्लोज थिएँ, तर मैले उसलाई जस्ट एज अ फ्रेन्डको रूपमा लिएको थिएँ। मा कसम, मनैदेखि माया गरेको त तिमीलाई नै हो नि यार। त्यो राजनालाई भेट्यो भने क्लियर ड्यासिङ देऊ के ठाउँमै। आमा कसम, त्यस पछाडि त त्यसले तिमीलाई ठाडो सिर गरेर पनि हेर्दैन। मैले पनि भेटेँ भने त्यसलाई सम्झाउँछु। म ठिक पारिहाल्छु नि त्यसलाई। बरु आज पवन पाठकको डान्स हेर्न जाने होइन? हुन्थ्यो नि, तर के गर्नु, आफूसँग त छैन। हे डोन्ट वरी, मसँग छँदैछ नि, म पे गरिहाल्छु नि। छिनेको कम्मर हेर मर मर मर्किएको, उम्लिएको जवानी हो छल छल झल्किएको। छिनेको कम्मर हेर मर मर मर्किएको, उम्लिएको जवानी हो छल छल झल्किएको। मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै, मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै। कुतु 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 लाग्यो मलाई कुतु कुतु, कुतु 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 लाग्यो मलाई कुतु कुतु। दुई दिनको जिन्दगी हो, रमाइलो त गर्नै पर्छ, फक्रिएको जवानीलाई भमरले छुम्नै पर्छ। दुई दिनको जिन्दगी हो, रमाइलो त गर्नै पर्छ, फक्रिएको जवानीलाई भमरले छुम्नै पर्छ। मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै, मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै। कुतु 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 लाग्यो मलाई कुतु कुतु, कुतु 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 लाग्यो मलाई कुतु कुतु। नसाल्ने आँखासँग प्यासी आँखा जुझ्नै पर्छ, बस्दा बस्दा जवानीको प्यासो टुक्क मेट्नै पर्छ। नसाल्ने आँखासँग प्यासी आँखा जुझ्नै पर्छ, बस्दा बस्दा जवानीको प्यासो टुक्क मेट्नै पर्छ। मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै, मलाई मात्र हुन्छ किया पैसा त सबलाई यस्तै। कुतु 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 लाग्यो मलाई कुतु कुतु, कुतु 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 लाग्यो मलाई कुतु कुतु। पैसाको रमु झम्यो मजा मस्ती गर्नुपर्छ, जवानीको आगो हो कहिले काहीँ ठोस्नुपर्छ। पैसाको रमु झम्यो मजा मस्ती गर्नै पर्छ, जवानीको आगो हो कहिले काहीँ ठोस्नै पर्छ। मलाई मात्र हुन्छ किया
लाग्यो मलाई कुतु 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 लाग्यो मलाई कुतु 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 लाग्यो मलाई कुतु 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 लाग्यो मलाई कुतु कुतु जतिखेर नि मोबाइल चलाएर बसेछस् होमवर्क सकिस्? सकेको छैन, एउटा रिडिङ बाँकी छ, कुन विषयको? नेपालीको। खोले मोबाइल पढ्नु बस। कबाट कथा, कबाट कलम, कबाट कविता, खबाट खसी, खबाट खत, खबाट खबर, खबाट खरायो, गबाट गमला, गबाट गाउँ, गबाट गफ, गबाट गफाडी, गबाट गाउँ। पढ्नु परेको छैन नेपाली। अमेरिका जाने मान्छे किन पढ्नु पर्यो नेपाली? आफूलाई यहाँ टिभी हेर्न कस्तो डिस्टर्ब भयो। भिसा त लागेको छैन, अमेरिका जाने सपना देखिसक्यो तिमीले? मैले सपना देखेकी होइन, यो सत्य कुरा हो। मेरो ग्रह नक्षत्र अनुसार यो साल मेरो अमेरिका जाने मुख्य उद्देश्य पूरा हुँदैछ। अनि तिम्रो भिसा नलागेर कसको लाग्छ त? अब सुत्ने होइन? सुत न तिमी, म एकछिन लेख्छु के। एकछिन एक दुईवटा खण्डहरू पुरा गर्नु छ क्या मैले। सुतौँ होला, अब धेरै राति भइसक्यो। तिमी सुत न ल। हुन्छ, हस्, हजुर पनि चाँडै सुत्नु होला, धेरै राति भइसक्यो। हस्। बाई बाई। म तपाईको कान्छो शेखर। हेर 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 हेर, थुक्क, यो असत्य पो रहेछ। यति राति राति हेर यसको पारा। हाँ गर त, हाँ गर, हाँ गर। छि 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 छि, हेर हेर, टन्न धोकेर आएछ त्यसका बाउको। यति रातिसम्म कोसँग बरा लिएर हिँडेको थिइस् त? यही हो तेरो पारा? कसको सङ्गतमा लागेको छस् त? भन्। खाएको छ, हिँडेको छ, घुमेको छ, केही मतलब छैन तँलाई घरको, होइन? बाउको इज्जत त माटोमै मिलाइस्, होइन? थुक्क तेरो जुनी, चोर जस्तो लुसुक्क आउँछस्, लुसुक्क जान्छस्, होइन? जहिले यसले यस्तै राति हुँदो दुःख दिन्छ। तिम्रो भाइले त दिक्क लाग्यो। जडिया, रातभरि काम छैन, निन्द्रा मात्रै बिगार्छ। त असतीले मेरो चोक्टा खाइस्, होइन? चोर जस्तो लुसुक्क आउँछस्, लुसुक्क जान्छस्। आफू अनुशासनको पाठ पढायो, आफ्नो चाहिँ छोराको ताल यस्तो छ।
आफूले पढाएका विद्यार्थीहरू कोही डाक्टर, कोही इन्जिनियर, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भएका छन्। तैँले किन कति छाडेको ह? के पुगेन तँलाई? केही पनि पुगेको छैन मलाई। सबै अभावै अभाव छ। आजसम्म तपाईँले मलाई एउटा साइकल किनिदिनु भएको छ? एक पेट खाजा पुग्ने पकेट मनी कहिले दिनु भएको छ? बिहान भात बेलुका भात, कपी किताब अनि मसी, यतिले मात्र चल्छ जिन्दगी? पुग्दैन भने इलाम गर। सधैँभरि बाबुआमाको टाउकोमा गुर्की खेलेर हुन्छ? यो सुध्रिनु र कुकुरको पुच्छर सिधाउनु एउटै कुरो हो। सन्तानमै कसैले नखाएको कहाँबाट सिकेछ धोक्न? यसलाई सम्झाएर केही फाइदा छैन। यो अहिले नसामा छ। हेर भाइ, तैँले बाबालाई मुख छाड्नु हुँदैन थियो। सुध्री भाइ। त्यो म्यानेजर अहिलेसम्म किन नआएको होला? यतिका बजिसक्यो, कहाँ गएको होला? त्यही त, आज किन ढिला गरेको हो? ए हजुर, छोरो त पढ्न जान्छु भन्दैछ नि, त्यसको बिहे गरिदिने होइन भनेको? गर्ने नि, मैले त केटी हेरिसकेँ। अब केटी राम्री छ, छोरोले पनि मन पराएको छ। कहाँको केटी हो, कस्ती केटी हो, कसको छोरी हो, कस्तो घरनाको हो, हेर विचार नगरी बिहे गरिदिनु हुँदैन है। केटी हेर्नु म पनि जान्छु। ल हेर, केटीको बाउ र म सँगै पढेको, एकदम असल परिवार हो। केटी राम्री छ। हो मम्मी, मैले पनि देखेकै केटी हो। उसँग भयो भने अहिले बिहे गर्ने, नभए एमडी गरेपछि। अब बाउ छोरा दुवैले छानिसक्यो केटी, बिचमा म किन बाधक भन्ने? बरु कुरोसिन कहिले जाने नि? जाउँला नि, अब यही 2-4 दिनमा कुनै दिन मिलाएर जाउँला। हस्। आज हाम्रो बैठकको मुख्य एजेन्डा भनेको दुर्गा सरसँग सम्बन्धित छ। साथी हो, हाम्रो माझबाट दुर्गा सर अब यो विद्यालयबाट बिदाई भएर जाँदै हुनुहुन्छ। 30 वर्षको समय यही विद्यालयलाई खर्चिनु भएको छ। एउटा असल शिक्षकमा हुनुपर्ने गुण उहाँमा थियो। नराम्रा सोच, नराम्रा भावनाहरू उहाँले कहिले पनि अगाडि आउनु दिनु भएन। ठुलो मान्छे बनाउने होइन, असल मान्छे बनाउने किसिमको शिक्षा उहाँले हर समय दिनुभयो। हामीले यत्रो लामो समयसँगै काम गरेको साथीलाई बिदाई गर्न गइरहेका छौँ। लामो समयसम्म उहाँको अभाव नखट्कियोस् भन्नको लागि हामीसँग विद्यालयको तर्फबाट एउटा पिकनिकको आयोजना गरौँ भन्ने लागेको छ। त्यहाँ पक्कै दुर्गा सर आउनुहुन्छ। हाम्रो सहभागितामा साथ दिनुहुनेछ कि कसो दुर्गा सर? हुन्छ सर। अब हेड सरले नि त्यसो भनेपछि त मैले नाइ भन्ने कुरै भएन नि। Hey, what happened? Is there any problem? Nothing. तिमी नडाट, म बुझ्छु नि। अब भन। त्यही त हो नि यार, सधैँकै क्राइसिस, सधैँकै किचकिच। आफू एक पैसा निकाल्न सक्ने होइन, सधैँ तिम्रै भरमा हिँड्नुपर्छ। मेरो बाबा टिचर नभएर बिजनेसम्यान भइदिएको भए आज मेरो लाइफ सेटल भइसक्थ्यो। त्यसो नभन न प्लिज। तिम्रो क्यारेक्टर छ नि राजा, त्यो पैसाले पनि किन्न पाइँदैन। त्यो तिम्रो घरको संस्कारले दिएको। पैसा त मसँग छँदैछ नि। तिम्रो यही अदामा त म फिदा छु नि स्वीट हार्ट। Oh, how sweet. होइन हो दुर्गा सर, पहिले देउसी भैली स्वस्तानीको पूजामा खुब नाच्नुहुन्थ्यो, आज पनि नाचौँ न। त्यति मात्र कहाँ हो र? दुर्गा सर र म बिहेमा रातभरि नाच्थ्यौँ। मैले पनि त दुर्गा सरसँग स्वस्तानीको साङ्गेमा छर्लाङ्ग उज्यालो पारेको, नाचौँ न। अब त बुढो भयो हौ, सकिँदैन। त्यो जमाना अर्कै थियो। हामी मास्टर, हामी टिचर।
सधैँभरि हातमा चक डस्टर लिने हामी मास्टर हामी टिचर हामी मास्टर हामी टिचर हामीले ज्ञान गुम्पिएका विद्यार्थीहरू कोही भए डाक्टर कोही भए इन्जिनियर कोही भए नेता त कोही भए मिनिस्टर तर हामी जहाँको त्यही हो दुर्गा सर हामी मास्टर हामी टिचर हामी मास्टर हामी टिचर कोही भए ड्राइभर कोही भए डाइरेक्टर कोही भए हिरो कोही भए जिरो कोही भए कर्मचारी त कोही भए कर्मचारी तर हामी जस्ताको तस्तै होइन त दुर्गा सर अरू जस्तो सुकै हुन खिल्छ हामी मास्टर हामी टिचर हामी मास्टर हामी टिचर मास्टर टिचर सब जे भन्ने नि हुन्छ अभिभावक विद्यार्थी सबको कुरा सुन्छ हामी मास्टर हामी टिचर यस विद्यालयमा 30 वर्ष सेवा अवधि पूरा गर्दै आजबाट विदाई हुन लाग्नुभएका यस विद्यालयका होनहार शिक्षक दुर्गा सरलाई आफ्ना भनाइहरू राखिदिनको लागि म यहाँ आमन्त्रण गर्दछु। प्रधान अध्यापकज्यू, शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थीहरू, आज म यो स्कुलबाट 30 वर्षे कार्यकाल समाप्त गर्दै तपाईहरूबाट बिदा हुँदैछु। 30 वर्ष बोलियो, हप्काइयो, कति विद्यार्थीलाई त पिट्यो पनि। अब त विश्राम लिने बेला भएछ। आजसम्म हामीहरूले यो विद्यालयलाई राजनीति निषेधित क्षेत्रको रूपमा हेड सर, अरू शिक्षक साथीहरू हाम्रो संयुक्त प्रयासमा जसरी अगाडि बढाएका छौं, यो कुराले निरन्तरता पाउँछ भन्ने मलाई विश्वास छ। आधा घर त मेरो स्कुलै थियो। यो घरबाट आज म तपाईहरूबाट बिदा हुँदैछु, सम्झनाका अंशहरू लिएर। अन्तमा तिता मिठा सबै सम्झनाहरू लिएर म तपाईहरूबाट बिदा हुँदैछु। नमस्कार। मामु मामु म कुन लुगा लाउनु? उता जा, यत्रो बेर लाएर मिलाएको साडी सबै फुस्काइदियो। उसको फुपूलाई हेर्न आउने भनेर स्कुल पनि नगई बसिरहेछ। किन रिसाए कि? आफ्नो घरमा यत्रो कार्यक्रम हुँदा ऊ स्कुल जान्छ त कि कसो छोरा? बाबा बाबा मामु कति सेल्फिस हुनुहुन्छ नि? हिँड छोरा, जाउँ। खोइ तेरो बुवा पनि अहिलेसम्म आउनु भएन। यो शेखरे पनि कहाँ बतास्यो। तँलाई उता केटापट्टिबाट हेर्न आउने बेला भइसक्यो। आमा, म अहिले बे गर्दिनँ कि पहिला मास्टर्सको एक्जाम त सकौँ। चुप लाग त। यो हामी अभिभावकले गर्ने निर्णय हो। तँ बिचमा बोल्ने कामै छैन। किन गाली गर्नुभएको दिदीलाई?
गाली गरेको होइन बाबु, सम्झाएको नि। आए जस्तो छ। औ दुर्गा सर, यो फुलमाला अबिर लगाएर कता? आज स्कुलमा मेरो विदाई कार्यक्रम थियो। ए, यहाँ राम्रो मान्छेको विदाई नै हुन्छ। तपाईँलाई नि विदाई गरे? होइन हौ दुर्गा सर, मैले एउटा कुरा बुझ्नै सकिनँ। यो क्वाप्प प्रसाद र झम्म बहादुर ओहो 30,000 तलब खान्छन्, 15-20 हजार घर भाडा तिर्छन्, 15-20 हजार छोराछोरीमा खर्च गर्छन्, राम्रै लाउँछन्, मिठै खान्छन्, अनि 10 वर्षमा आलिशान महल बनाउँछन्। आफू त राजनीतिकमा लागेर खतरकै लडियो। यो धन कमाउने सूत्र के हो? आयल निगम हो कि यातायात हो? यो कुरो मैले पत्ता लगाउन सकिनँ। मलाई भयो छोरी, उहाँलाई देऊ। लिउँ है। खोइ त घरमुली अहिलेसम्म आइपुग्नु भएन। हामी आएको पनि निकै बेर भइसक्यो। आज उहाँको स्कुलमा विदाई कार्यक्रम थियो। खोइ आइपुग्नु पर्ने हो। हिँडेर आउनु पर्ने, आउँदै हुनुहुन्छ होला बाटोमा। नमस्कार, माफ गर्नु है ढिलो भयो। अमोजी के छ? ठिक छ, राम्रो छ। तपाईँले शिक्षण पेसा सुरु गरेको र मैले व्यापार सुरु गरेको पनि 30 वर्ष बितिसकेछ। त्यही त, आँखा झिमिक्क गर्दाखेरि समय बितेको त पत्तै पाइएन। अब म यो घरमा आउनु, तपाईँको छोरी मलाई दिनुहोस्, म बुहारी बनाउँछु भन्नु एउटा औपचारिकता मात्रै न हो। हामीले सन्धि हुने निदो त पहिले नै गरिसकेकै थियौँ। त्यही त, कस्ता कस्ता घरनाबाट केटी दिन आएका थिए। उहाँले यही केटीलाई बुहारी बनाउँछु भनेर भन्नुभयो। छोराले पनि मन पराएर मात्रै हो। ल दुर्गाजी, अब कुरा पक्का भयो। अब साइत हेरेर फुलमालाको खबर गरौँ। हस्, हुन्छ। हेलो हेलो मोहनजी, तपाईँको इन्टरभ्यूको लागि एम्बेसीबाट कल आएको छ। पर्सि सोमबार 1 बजे टाइममै पुग्न होला है सर। पर्सि सोमबार? हजुर हजुर। ओके, थ्याङ्क यू। ओइ ममती, त त्यो शेखरसँग टङ्किस खाँदै थिइस् त? ओइ राजनी, म टङ्किस खाम कि पङ्किस खाम, तँलाई के मतलब? त्यो मेरो पर्सनल म्याटर हो। पहिला त म तेरो पर्सनल म्याटरको हिरो थिएँ। शेखर आएपछि मलाई ब्याकी कान्छौ होइन? त मेरो नजरमा हिजो पनि 0 थिइस्, आज पनि 0 छ। के भनिस्? खै, कुटुम्ब त त्यति गतिला परे जस्तो लागेन मलाई। दुर्गाजी अहिले पनि पैदलै हिँड्नु हुँदो रहेछ। तपाईँको स्कुलको फर्स्ट बोय भने होइन? हो त नि, ऊ पढाउनतिर लाग्यो, म व्यापारतिर लाग्यो। मैले धेरै धन सम्पत्ति कमाएँ, तर उसले इज्जत कमाएको छ। अझै पनि बाटोमा पैदल हिँड्दा 10औं जनाले नमस्कार गर्छन्, बुझ्यौ? बाबाले भनेको ठिक हो, पैसा एक ठाउँमा छ, प्रेस्टिज अर्को ठाउँमा। तर इम्पोर्टेन्ट चाहिँ प्रेस्टिज नै हो है मामु। इस जानिस्, सबैभन्दा ठुलो पैसा हो। छन् गेडी सबै मेरी, छैन गेडी सबै टेडी। पैसा नभएको भए तैँले कसरी पढ्छिस् डक्टर? धन सम्पत्ति आउँछ जान्छ, इज्जत गएपछि फर्कँदैन। धेरै विवाद नगर यस कुरामा। दुर्गाजीको छोरीलाई बुहारी बनाउन पाउँदा म त सन्तुष्ट छु। हेर, तिम्रै गल्ती हो क्या, पहिले त्यसरी क्लोज नहुनु पर्थ्यो। अहिले सोच त कतिको परेशान गर्दैछ। बोल्दैमा के हुन्छ? मैले बोलेको त हो नि। बोल्दैमा पछि लाग्छ भने के गर्नु? जे गर्नुपर्ने हो म गरौँला, त्यसलाई भेटौँ मात्रै न। झगडा चाहिँ नगर्नु नि, मेरो बदनाम हुन्छ। कति जोर लुगा हालिदिउँ त? इन्टरभ्यू दिँदा लाउने एक जोड कपडा हालिदेऊ न।
आउँदा पनि जाँदा पनि त्यही एउटा लुगा लगाउने। तिमीलाई जति मन लाग्छ त्यति हाल्देऊ। तपाईँलाई परिवारको बारेमा केही चिन्ता छैन है? छोरीलाई कुटुम्ब माग्न आइसके। छोरा भोलि इन्टरभ्यूको लागि काठमाडौँ जाँदैछ। सधैँ लेखेको लेखे गर्नुहुन्छ। के लेख्नुहुन्छ कहिल्यै देखाउने होइन। केही मतलब छैन होइन? मलाई किन मतलब छैन हौ दामन्ता? अब स्कुलबाट अवकाश पाइहाल्यो, त्यही पैसाले दुवैतिर पुर्याउनु पर्ला। तिमी किन चिन्ता लिन्छौ? त्यसो भए बाउ छोरा भोलि सँगै जानु नाइट बसमा। हुन्छ। अमेरिका जानुपर्ने, जिउ पनि कस्तो भन्दा भएछ, स्लिम हुनुपर्ने। मामु बाबा कता जानुभयो? बाबा अघि नै काठमाडौँ जानुभयो त। अमेरिकाको लागि इन्टरभ्यू दिन हो? थाहा रहेछ त, किन सोधेको? मामु हामी अमेरिका गइसकेपछि नेपाल फर्किने कि नफर्किने? को फर्किन्छ यस्तो अस्तव्यस्त देशमा? जताततै महँगी, बेरोजगारी, भ्रष्टाचार मौलाएको ठाउँमा। म त अमेरिका एकपटक गएँ भने फर्केर पनि आउँदिन। आमा हेटौँडा चिन्न बिर्सिनुहोस् है ल। म हेटौँडा बिर्सिन्न, घरमा एकाते गाई पालेको छ। जा ल म गएँ। म हेटौँडा बिर्सिन्न। जा बाबु हेटौँडा आयो। आमा भर्खर 5 किलोमिटर हिँडिँदैछ। बाबु हेटौँडा आयो। छैन आमा, 365 किलोमिटर छ अझै। ए हो र? बाबु हेटौँडा आयो। छैन आमा, आएको छैन। हेटौँडा आयो भन्दा पनि। बाबु हेटौँडा आयो। छैन आमा, छैन आएको। बाबु हेटौँडा आयो। छैन आमा, छैन। हेटौँडा आउन अझै 320 किलोमिटर छ। अब त्यो हेटौँडा नसोध्नु है आमा। अब सोध्नु हो भने त म गाडीबाटै हामफालेर मर्छु। हेटौँडा सोध्दा तिमी किन जाको? आमा तपाईँ पनि हेटौँडा नसोध्नुहोस्। तिमीले पनि आमालाई हेटौँडा आएपछि उठाइदिनु है त। ल आमा सुत्नुहोस् है। हेटौँडा आएपछि त उठाइदिइहाल्छु नि। नारायणघाट राम आमाले मार्ने भन्यो। गुरुजी के भयो? आमालाई हेटौँडा छोड्नु पर्ने थियो, नारायणघाट आइसक्यो। के गर्नु अब? ओ गदा भाते, अघि नै खबर गर्नु पर्दैन तैँले? पहिले भने भए म हेटौँडामै उतारिदिन्थेँ नि। अब तेरो भत्ता खालास् त। अब त्यही भत्ता काटेर चाहिँ तेल हालेर गाडी घुमाउँछु पक्क। आमा हेटौँडा आयो। बाबु हेटौँडा आयो। पोखरा पानी। ल बाबु अब ढुक्क भयो। यति भयो म काठमाडौँ छोरी आएर पुग्ने भए।
हेलो बाबा, मेरो भिसा लाग्यो नि। हो, तेरो पनि भिसा लाग्नु, मुनाको बिहेको कुरा पनि टुङ्गो लाग्नु। मेरो त भाग्य नै चम्क्यो छोरा। ल ल ल ल छिट्टै गरेर बस पार्क आइज है त, आजै हिँड्ने हामी। हस् बाबा, म आइहाल्छु। हेलो दामन्ता, दामन्ता, मोहनको भिसा लाग्यो नि। आहा, हो र? अनि सुन्नुहोस् न, मुनाको केटापट्टिबाट कल आएको थियो। पर्सि नै फुलमाला गरौँ भन्छन्। के भनिदेऊ, हुन्छ भनिदेऊ? ए, पर्सि नै गर्ने अरे? ल ल ल, म आइपुग्छु। हामी कति भाग्यमानी हो कि दामन्ता। ल ल, आजै गाडी चढ्ने हामी। हस् हस् हस्, राख्दिउँ। हस्। हेलो प्रमिला, हाम्रो भिसा लाग्यो नि। हो र राजा, हामी अब अमेरिकावासी हुने भयौँ। हेलो हेलो, होइन प्रमिला, तिमीलाई के भयो? हेलो हेलो, ये दुर्गीका सन्तान टक्टु छन् कि क्या हो? ट्याक्क एउटा औँठी पो लगाइदिन्छन्। त्यही त म पनि छक्क परे। कस्तो ठाउँमा आएर फसिएछ। मैले त हुँदैन भने हो नि त। चोरी पारी नाता कुटुम्बको अगाडि हाम्रो त नाकै काटिनु। कति छ यो? 4 आना? मुस्किलले 5 आना होला। तेरा बाउ र तैँले इज्जतदार खानदानमा बिहे गर्ने भनेर यस्ता चिम्टा र टुमौटेसँग सम्बन्ध गाँच्न पुगिएछ। मान्छेलाई तिमी सुन र पैसामा नदाज। मान्छे खानदानी र इज्जतदार पैसाले होइन, उसको व्यवहारले हुन्छ। दुर्गाले टीका मात्र लगाएर छोरी पठायो भने पनि म उसलाई खुसी खुसी बुहारी मान्न तयार छु। यो मेरो निर्णय हो। यसमा कसैले बाधा हाल्ने काम छैन, बुझ्यौ? बाधा हाल्ने कुरा होइन बाबा। हजुरहरूले मेरो फुलमालामा कति थोक दिनु भएको थियो। त्यही त, कहाँ गएर फसियो। छोराको बिहे गर्ने त भनियो, हातमा लाए सुन्न होला जस्तो छ। मम्मी, मैले मुनाको धन सम्पत्ति हेरेर होइन, उसको सरलता र सुशीलता हेरेर बिहे गर्न लागेको। होइन, यो दुर्गीका सन्तान टक्टु छन् कि क्या हो? ट्याक्क एउटा औँठी पो लगाइदिन्छन्। कस्तो ठाउँमा आएर फसिएछ। मैले त हुँदैन भने हो नि त। चोरी पारी नाता कुटुम्बको अगाडि हाम्रो त नाकै काटिनु। होइन, यो दुर्गीका सन्तान टक्टु छन् कि क्या हो? ट्याक्क एउटा औँठी पो लगाइदिन्छन्। कस्तो ठाउँमा आएर फसिएछ। चोरी पारी नाता कुटुम्बको अगाडि हाम्रो त नाकै काटिनु। काम कुरो एकातिर, कुम्लो हो कि ठिमीतिर। छोरीको बेले छोपिसक्यो, केही छैन है घर सल्लाह चाहिँ। तिमी किन हतालिन्छौ?
लुगाफाटा किन्ने, खानाको लागि पार्टी प्यालेसमा पैसा बुझाए भइहाल्यो। खालि तिमी टाउको दुखाउने काम गर्छौ क्या? अनि गरगहना चाहिँ किन्नु पर्दैन? किन्नुपर्छ। छोरीलाई के हाल्ने, ज्वाइँलाई के कति तोला बनाउने केही थाहा छैन। अब छोरीलाई 1 सरो हाल्नु परिगयो, ज्वाइँलाई अस्ति औँठी हालेकै छ, 1.5 तोलाको सिक्री हाले हुन्न? हुँदैन। छोरीलाई 6 तोलाको गरगहना, ज्वाइँलाई 2 तोलाको ब्रासलेट, 2 तोलाको सिक्री र 1 तोलाको औँठी चाहिँ हाल्नै पर्छ। घाँटी हेरेर हाल्नुपर्छ हौ दामन्ता। त्यसो नभन न। तिम्रो भनाइअनुसार 6-7 लाख रुपियाँ त सुनमै जाने भो नि। गए जाओस्। कुटुम्बको अगाडि हेपिएर बिदा चाहिँ गरिँदैन। एउटी छोरी हो, इज्जतका साथ बिदा गरिन्छ। कि त आफ्नै स्तरको कुटुम्ब हेर्नु पर्थ्यो, धनीलाई दिएपछि त्यही स्तरको व्यवहार गर्न जान्नुपर्छ। तिम्रो डिमान्ड अनुसार खर्च गर्ने हो भने त बिहेमै 14-15 लाख रुपियाँ खर्च लाग्छ। मैले चाहिँ 5-6 लाख रुपियाँमा पुर्याउने विचार गरेको थिएँ। उता मोहनको पनि भिसा लागिसकेको छ, उसलाई पठाउन नि 15-16 लाख रुपियाँ लाग्छ। हौ दामन्ता, पछि हामीहरूलाई अप्ठ्यारो त पर्दैन? छोरीको बिहे चाहिँ मैले भनेअनुसारकै हुनुपर्छ। छोरो पठाउने कुरा त्यतिखेरै सोचौँला, जे गर्नुपर्छ गरौँला। मामु मामु हामी कहिले जाने? नानीको ढोकबेट गरेको पर्सिपल्ट जाने। दिदीले बिहे गरिसकेपछि र हामी पनि अमेरिका गइसकेपछि आमा र बुवा नेसिनुहुन्छ। मलाई धेरै माया लाग्छ आमा बुवाको। हामीसँगै जाने है मामु? हुन्न बाबा? हामी त जानु काछा बुवा आमालाई लाने कुरा गर्छ। पछिको कुरा पछि नै गरौँला। पछि होइन, अहिले डिसिजन गर्नुपर्छ आमा बुवालाई लाने कि नलाने। बिना काममा जिद्दी गर्दो रहेछ। सुत। मामु पुरै सेल्फिस हुनुहुन्छ। बाबा, आमा बुवालाई लाने कि नलाने? लान त लाने कि छोरा, त्यसै हुँदैन। पासपोर्ट बनाउनु पर्छ। भोलि मुनाको बिहे छ, सुतौँ, चाँडै उठ्नुपर्छ। आमा त्यत्तिकै चाहियो नि दस्तुर। जम्मा 2500। अरू पैसा छैन तसँग? ए ला, दे दिदीलाई। ल अब सवारी होस्।
मैले आरतीको थाली तलै छोडेछु, म लिएर आउँछु है। के हेर्नु भएको मम्मी? मम्मी म एकछिन बाहिर साथीलाई भेटेर आउँछु। ल ल जा। त्यही त यार। होइन के को हाँसो हो यो? के हुनु यार, एकछिन यसो रमाइलो गरेको हो। अनि डाक्टर साहबको बेङ्गलोर सवारी कहिले? म 2-4 दिनपछि जान्छु। अनि भाउजूलाई पनि सँगै लैजाने कि एक्लै? होइन म एक्लै जानुपर्छ, पढाइ बिग्रिन्छ। के गर्छस् त पढाउन दासे भइहालिस्। दुलै बस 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 बस। कति राम्री देखिए कि मेरी दुलै। ए गहना पनि खोलिसक्यौ? अनि यी गहना कहाँ राख्छौ त? यही दराजमा राख्छु। यस्तो हुलमुलमा लामा हात गर्ने पनि हुन्छन्। यसरी फिजाउनु हुन्न क्या दुलै। हेर हेर, गहना सबै बाहिर राखेर यसरी छरपष्ट राख्नु हुँदैन क्या दुलै। म यो गहना लकरमा सुरक्षित राखिदिन्छु दुलै। सासूले गहना लिएर गई भनेर अँधेरो मुख नलाऊ दुलै। तिम्रो हाम्रो, हाम्रो तिम्रो, हामी एकै हौँ क्या, बुझ्यौ? तर दुर्गा सरले हाम्रो ठुलो इज्जत राखिदिनु भयो। ए मैले त मुख्य चिजै दिन बिर्सेछु। यो ढोक फुकाउनेको लिस्ट हो। बुबालाई, दिदीलाई, मलाई सुनको सेटै ल्याए हुन्छ। अनि मेरो माइतपट्टि बुवा आमा, घरपट्टि सासू ससुरा, उनीहरूलाई पनि सुन्नै ल्याउनु पर्छ, नत्र कुरा काट्छन् क्या। अनि मेरा इष्टमित्र 20-25 जना छन्, तिनीहरूलाई पनि इज्जत साथ ढोक फुकाउनु पर्छ नि, बुझ्यौ होइन बुहारी? ल यो लिस्ट हेरेर गर्नु है। गएँ अहिले। बिहेमा 13-14 लाख खर्च भइसकेको छ। बुवाको पेन्सनबाट जम्मा 20 लाख आएको छ। कसरी यत्रो ढोगौली ल्याउनु? बाबाले दाजु भाउजूलाई पनि पठाउनु छ। मैले लिस्ट दिएँ भने त बुवा आमालाई अप्ठ्यारो पर्छ। होस् म यो देखाउँदिनँ, जे परे पर्छ। अनि तिम्रो दिदीको बिहे कस्तो भयो त? तिम्रो कन्जस बाउले बेइज्जत गर्नुभयो होला होइन त? तिमीसँग मेरो बिहे भयो भने त घर खर्च, पकेट खर्च सबै माइतबाट ल्याउनु पर्छ होला होइन? अब त्यो चाहिँ तिमी आफै विचार गर। तिम्रो बाउले अलैँची बेचेको पैसा जति छँदैछन् त्यही ल्याए भइहाल्यो नि। तर यसपालि दिदीको बिहेमा चाहिँ म छक्कै परेँ। क्या स्ट्यान्डर्ड पाराले गरे। लुगा, खाना, गरगहना सब भिआइपी। बुढासँग भित्री थैली चाहिँ बलियो छ कि क्या हो? के बलियो हुनु र? पेन्सनको पैसा आएको थियो त्यही खर्च गरे नि। थ्याङ्क यू। अब जाने होइन? नानीहरू गफ गर्दै गर्नुहोस्, म भित्र नास्ता तयार गर्छु है। हुन्छ भाउजू। दिदी म गेम खेल्छु है। हुन्छ।
हात लाग्यो 6 7 6ले 13 13,67,000 14 लाखमा 13,67,000 को हिसाब चाहिँ आयो 33,000 चाहिँ के भयो हँ? शेखरले चप्कायो कि क्या हो? होइन के भन्दै भत बताउनुहुन्छ? होइन दामन्ता, हेर न 33,000 को हिसाबै मिल्दैन। जताबाट जोड्दा पनि 33,000 चाहिँ पुग्दैन। कहाँ खर्च भयो भयो, के भयो? लामा हात पो गरे कि कसैले? यो ढोगौलीको लिस्ट पठाएर छन् उताबाट। छोरी त लुकाउँदै थिए, नातिले मोबाइल खेलाउँदा भेटिहाले। ए के लेखेका रहेछन्? खोइ, सासुलाई गहना 1 सेट, ससुरालाई सिक्री र औँठी 1 सेट, मामलाका हजुरबुवा हजुरआमालाई औँठी 1 थान, हजुरआमालाई तिलहरी, नन्दलाई सिक्री र औँठी, घरका हजुरबुबा हजुरआमालाई औँठी र जन्तर, 10 जना आफन्तलाई सुट, 15 जोर साडी र चोलो। हौ दामन्ता, यसो हिसाब गर्दाखेरि त ढोगौलीमै 5-6 लाख जाला जस्तो छ। छोरोलाई विदेशी के पैसाले पठाउने नि? सञ्चयकोसँग भएको जम्मा नगद त्यही 20 लाख थियो। अब बेमा अर्काको देखासेखी नगरौँ भन्दा मानेनौ। जिद्दी गर्यौ तिमीले। उनीहरूले त खानदान अनुसारको लिस्ट पठाएका हुन्। अब लेखेरै पठाएपछि त दिनै पर्यो नि। जहाँसम्म अब छोरो पठाउने कुरा छ, त्यो चाहिँ अब यही घर दृष्टिबन्धक राख्नु पर्ला। अरू कुनै उपाय छैन दामन्ता हाम्रो। अनि ज्वाइँ कहिले जाने बेङ्गलोर? मेरो पर्सि 11 बजेको फ्लाइट छ। ए ल छोरी, राम्रोसँग जानु, राम्रोसँग घर गरी खानु ल। फलानाको छोरी भनेर कहिले पनि कसैले कुरा नकाटुन्। राम्रोसँग कहलिएर बसेस्। हुन्छ आमा। हस् बुवा। ल छोरी, आशीर्वाद छ। हस् ज्वाइँ। हस्। जा तँ दिदीलाई पुर्याएर आइज। हुन्छ। बाबा, आज सपिङ जानुपर्ने, सुर्केस पनि छैन, उता लगाउने कपडा पनि छैन। अनि कति चाहियो त तँलाई पैसा? 1 लाख जति भए पुग्छ। हेर मौन, छोरीको विवाह ढोगौली सबै थोक गर्दाखेरि 18 लाख जति सिद्धिएछ। अब 1 लाख जति बाँकी रहन्छ। हामीलाई पठाउने पैसा चाहिँ यही घर ब्याङ्कमा दृष्टिबन्धक राखेर तिमीहरूलाई पठाउँदैछु। ख्याल गरेस्, यो ब्याङ्कको ऋण तिर्ने काम तैँले पहिलो प्राथमिकतामा राख्नेछस्। मलाई अप्ठ्यारो पार्ने छैनस् तैँले। लाउ बुहारी, घर बस्दा माइत जाँदा यो गहना लाउनु पर्छ। काल समय खराब छ, सबै गहना मैले लकरमा राखिदिएकी छु। लाउ। के छोरा गयो भनेर पिर माने कि? पिर नमान, म छु नि।
बाबु मामु बाबालाई कहिले दुःख नदिनु ल। धेरै पढ्नु, ज्ञानी बन्नु, ठुलो मान्छे हुनु ल। दसैँ आउन जम्मा 7 दिन मात्रै बाँकी छ, तिमीहरू हामीलाई छोडेर गइहाल्ने भयो, के गर्नु? यही टिकोलाई दसैँको टिको सम्झिनुपर्छ दामन्ता। मोहन, तैँले आफ्नो जिम्मेवारी बिर्सिने छैनस् भन्ने मलाई विश्वास छ। म मेरो कर्तव्य कहिले बिर्सिने छैन। अब हामीलाई आर्थिक अभावले कहिले पिरोने छैन बाबा। नरुनु न आमा, म तपाईँलाई फोन गरिहाल्छु नि, तपाईँ फोन उठाउनुहोस्। भिसा लागिसकेपछि छिटो आउनु ल बुवा। नरो बाबु, हामी पछि आइहाल्छौँ। हिँड छोरा, फ्लाइट छुट्ने बेला भइसक्यो। भिसा लगाएपछि छिट्टो आउनु है आमा। है बुवा, मलाई नबिर्सिनु नि आमा। ल बुवा, बाई बाई। आयेन्द्र नसुते शिरो दशरथे शत्रु क्षयङ्ग्रा गवे ऐश्वर्यम लबुसे गतिष्ठ पावने मानन्छ दुर्योधने सूर्यम शान्त बने बलम हलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरी भगवती भगताम कृतिष्ठ नारायणी जयन्ती मङ्गला कालिका भद्रकालिका पालिनी दुर्गा से शिवधात्री स्वासोदा नमस्तुते। परमेश्वर नवदुर्गा भवानीको बल प्रसादले हाके ताकेको पुगोस्, चिरञ्जीवी आयु होस्। भाग्यमानी भएस् छोरी। यसपालि त मोहनको सन्तान पनि कोही आएन। ज्वाइँ पनि बेङ्गलोर हुनुहुन्छ। दसैँ पनि खल्लो खल्लो भयो। आयेन्द्र नसुते शिरो दशरथे शत्रु क्षयङ्ग्रा गवे ऐश्वर्यम लबुसे गतिष्ठ पावने मानन्छ दुर्योधने सूर्यम शान्त बने बलन्त हृदरे सत्यन्त कुन्ते सुते विज्ञानी विदुरी भगवती भवतान कृतिष्ठ नारायणी जसो विगुने गजमुखे सर्वसिद्धि साधिके शरणे कम्बके गौरी नारायणी नमस्तुते। परमेश्वर नवदुर्गा भवानीको बल प्रसादले बुद्धि सप्रियोस्, राम्रो पढ्नु, 12 क्लास पास गर्नु, अरू के भन्नु पर्छ। चालिस मछेडी मेरै ढडिया, आज म तँलाई छोड्दिनँ। तेरो जालमा पर्ने मछली होइन म।
बुवा उता हेर्नु न त्यहाँ। तेरीमा फटाओ सार्वजनिक स्थलमा हल्ला गर्ने गयो अब तिमीहरू 6 महिना मामा गर्न। आमा आमालाई के भयो? आमा हेर्नु न बुवा। के भयो दामन्दा तिमीलाई? उठ दामन्दा के भयो दामन्दा तिमीलाई? आमा के भयो तिमीलाई? आमा आमा दामन्ता डाक्टर तपाईको बिरामी तुरुन्त बिएनसी हस्पिटल लिएर जानुस्। विभिन्न चेक जाँच पनि गर्नुपर्ने हुन सक्छ है। दामन्ता हजुर। ओ सायद छ। अब ठुलो हस्पिटल जाने है। लानु पर्दैन मलाई हस्पिटल। केही भएको छैन, रिघट लागेको त हो नि। आमा त्यसो भनेर कहाँ हुन्छ, हस्पिटल त जानै पर्छ। घर जाउँ। आमा $20,000 जम्मा गर्नुहोस्। यो बिल लिएर जानुहोस् है। नाइ म आमा बुवासँग भेट्न जाने जाने जाने। के गर्ने हो प्रमिला? छोरो धेरै न्यास्रिसक्यो। एकचोटि छोराको लागि भए पनि जाम न। न्यास्रो स्यास्रो मेटिँदै जान्छ। नयाँ नयाँ साथी बन्दै जान्छन्, नयाँ नयाँ सम्बन्ध गाँसिँदै जान्छ। नाइ मलाई आमा बुवाको याद आइरहेछ, म नेपाल जाने। मलाई अमेरिका मन पर्दैन, म नेपाल जाने जाने जाने। आमा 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 सिस्टर सिस्टर यहाँ हेर्नु न, गाह्रो भए जस्तो छ। आमा नआत्तिनु नआत्तिनु। आमा लौ न सिस्टर, छिट्टै डाक्टरलाई बोलाइदिनु न। दामन्ता ए दामन्ता, आमालाई निकै साह्रो पारो कि क्या हो मुना? हेर्नु न बाबा, आमा त बोल्न पनि छोड्नु भयो, सास पनि बढिरहेको छ। तिमी नआत्तेउ न छोरी। दामन्ता ए दामन्ता, आँखा हेर दामन्ता। आमा दामन्ता ए दामन्ता। फाइल ल्याऊ त।
उहाँको अवस्था अलि क्रिटिकल छ। हामीले सिटी गऱ्यौँ, अब एउटा एमआरआई गरौँ। उहाँलाई भेन्टिलेटरमा पनि राख्नुपर्ने अवस्था आउन सक्छ। यो औषधि दिनुहोस्। मैले यहाँ औषधिहरू लेखिदिएको छु, यो लिएर आउनुहोस् है। हस्। $50,000 दिनुहोस् त। 50,000? खोइ त्यो बिल दिनुहोस् त। 50,000 कहाँबाट ल्याउनु अब 50,000? आमा आँखा खोल्नुहोस्। आमा मुना एकछिन यता आइज त। मसँग त कुनै उपाय छैन छोरी। तुरुन्त 50,000 रुपियाँ जम्मा गर्नुपर्ने भयो। नआत्तिनुहोस् बुवा, अरू कुनै उपाय छैन। म एक कानको र सिक्री बेचेर लिएर आउँछु। त्यसो गर्नु पर्दैन छोरी, म मोहनलाई खबर गर्छु। होइन, पैसा आउन समय पनि लाग्छ। म गएँ। हामी अमेरिका आएको पनि कति चाँडै 3 वर्ष बितिसकेछ है। 18 घन्टा ड्युटी गरियो। बुढा, अब त घर किन्नलाई एडभान्स दिन पनि पुग्छ होला है। बुवाले लिएको बैङ्कको ऋण पो पहिला चुक्ता पो गर्ने कि? गर्नु पर्यो चुक्ता। आफ्नो यहाँ अमेरिकामा घर किन्ने सपना पुरा हुन लागेको बेलामा हेर है, घर व्यवहार नेपाल सम्बन्धी कुनै पनि कुरा नगर मसँग। भोलिदेखि मेरो अमेरिकामा आफ्नै घर हुँदैछ। दाइ, मेरो अलिकति सुन बेच्नु थियो। मेरो कुरा तपाईँ कुल माइन्डले सुन्नुहोस्। तपाईँको श्रीमतीलाई ब्रेन ट्युमर भएको छ। ब्रेन ट्युमर? तपाईँ नआतिनुहोस्। उहाँको ब्रेनको अपरेसन सम्भव छ, तर अलि खर्चिलो हुन्छ। असम्भव भन्ने होइन, हामी यसलाई सफल पार्न सक्छौँ। खर्च कति लाग्छ डाक्टर साहब? यस्तो केसको अपरेसन गर्ने सक्सेसफुल डाक्टरहरू नेपालमा कमै छन् र उहाँहरूलाई हायर गरेर ल्याउँदा र हाम्रो हस्पिटलको कुल खर्च लगभग 25 लाख हुन आउँछ। अब मोहनलाई फोन गर्नु पर्यो। उहाँको ब्लड रिपोर्ट आयो? आइसक्यो। घर त मेरै नाममा किन्ने होला नि। तिमी जे भन्छौ। हेलो छोरा मोहन, आमालाई त साह्रो पारो नि। ब्रेन ट्युमर भएछ। अक्क न बक्क पर्नु भयो नि। कसको फोन? बाबाको। छोरा मोहन, आमा अन्तिम अवस्थामा छे। मलाई चाहिँ अन्तिम अवस्था भएपछि कल गर्ने। होइन बाबु,
होइन, आमा बिरामी भएको जम्मा 3 दिन मात्रै हुँदैछ बाबु। उसलाई उपचार गर्न तत्कालै 25 लाख चाहिन्छ अरे बाबु। 25 लाख? बुवा हजुर दर्शन गरे। भाग्यमानी भएस। आमालाई ब्रेन ट्युमर भएछ बुहारी। मसँग भएको पैसा जति बिहे गर्दा र तिमीहरूलाई पठाउँदा सबै सकिएको। घर पनि दृष्टिबन्धक छ। मेरो खातामा 25 लाख रुपियाँ हालिदेऊ न ल। हामीसँग त पैसा छैन त। 50,000 1 लाख भएको भए पठाइदिन्थ्यौँ होला। त्यसो नभन बुहारी। हामी अहिले काममा जान लागेको। यहाँ त नेपाल टाइम चल्दैन, अमेरिकन टाइममा चल्नुपर्छ। हस् त बाबा, दर्शन। झन्डै मेरो अमेरिकामा घर किन्ने सपना तुइएको। हस् बा भन्नुहुन्थ्यो होला होइन? आमा हुन्, माया लाग्छ। 5-6 महिनापछि किन्दा नि हुन्छ नि। तिमी यस्तो कुरा नगर है, तिमीलाई डिभोर्स दिन्छु नि म। बुढो रुख ढलेर जान्छ, नयाँ बिरुवाको पो हेरचाह गर्नुपर्छ त। खबरदार पैसा दिने होइन। पैसा दिने कुरा गर्यो भने अझै डिभोर्स दिन्छु। छोरा बात के भयो त? आई एम सरी बाबा। दामन्ता, हजुर। बाबुलाई औषधि खुवाएकै छ नि, सुत न। कसरी सुत्नु? बाबुलाई राति नै साह्रो पार्यो भने नाइ, म त रुँगेर बस्छु। हामी कति भाग्यमानी छौँ कि दामन्ता। अब हामीलाई आर्थिक अभावले कहिले पिरोने छैन बाबा। हामीसँग त पैसा छैन त। आई सरी बाबा। बाबा के भयो? दादाले के भन्नुभयो? पैसा छैन अरे। अब दामन्ताको उपचार खर्च कहाँबाट जुटाउनु छोरी? मेरो त कुनै उपाय छैन। म त बिचल्ली भए। मलाई छोरा बुहारीले साह्रै ठुलो धोका दिए। हेलो, दर्शन गरे मुमा। ल भाग्यमानी हुनु दुलै। मुवा, आमालाई त ब्रेन ट्युमर भएछ। बुवाले केही समयको लागि 25 लाख रुपियाँ ऋण माग्नु भएको छ। मिल्छ भने बुवालाई ऋण दिनुहोस् न। ए नराम्रो रोग पो लागेछ त अघि। अनि त्यत्रो पैसा लाग्ने भएछ?
अनि छोराबुहारी त अमेरिकामा छन् त। दादाहरूसँग अहिले छैन रे, भएपछि पठाइदिन्छु भन्नुभएको छ। हुँदैन तिनीहरूसँग, अहिले त हामीसँग छैन त दुलै। भएभरको सुन चाँदी ब्याङ्कमा राखेर त्यो पैसाले सेयर किनेका छौँ, त्यो सेयर पनि ब्याङ्कमा राखेका छौँ। अहिले त हामीबाट केही उपाय छैन त दुलै। हेर बिचरा, यस्तो बेलामा केही सहयोग गर्न सकिएन त। ल है त बुहारी, अहिले राखौँ है त। के आमा पैसा माग्दै थिए? त्यही त, कस्ता कङ्गालहरूसँग सम्बन्ध राख्न पुगेछ क्या। बिरामीको उपचार गर्ने पैसा छैन रे। दामन्ता, आज मलाई चाहन्छु, मेरो कुरा सुन्दैछौ दामन्ता? आज मेरो खाली हात छ दामन्ता, खाली हात छ। सन्तानको झोली भर्दा भर्दै म त रित्तिएछु दामन्ता। हामी त कङ्गाल भएछौ, मेरो कुनै उपाय छैन। तिमी मृत्यु र जीवनको दोसाद गिटी गिटी गर्दा म झन्डिरै भनेर हेरिरहेको छु। मेरो कुनै उपाय छैन दामन्ता। तर दामन्ता, तिमीले मलाई छोडेर जान पाउने छैनौ नि दामन्ता। तिमीले मलाई छोडेर चाहिँ जान पाउँदिनौ नि। तिमीले मलाई छोडेर जान पाउँदिनौ दामन्ता। तिमीले बाँच्नुपर्छ, मेरै लागि भए पनि बाँच्नुपर्छ दामन्ता। यो बिमारीलाई डिस्टर्ब हुन्छ, बाहिर निस् त। मलाई छोडेर जान पाउँदिनौ नि दामन्ता। दामन्ता। दमन्ताको मान्छे को हुनुहुन्छ? हजुर, यो औषधिहरू लिएर आउनुहोस् है। ए हुन्छ। जीवन, सर, तपाईँ यहाँ यो अवस्थामा?
मैले आजसम्म तपाईँलाई कुनै अफर गरिनँ, अन्यथा नलिनुहोस्। भगवान्ले साथ दिए भने गुरुआमालाई बचाउने जिम्मा मेरो। दामन्त लेट मी सी। तुरुन्त अपरेसन थिएटर लिएर जाउँ। मेरो जीवनलाई धिक्कार छ। आमाको अन्तिम अवस्थामा समेत म काम लागिन। मनोरञ्जन नै सबै थोक भनेर दौडेको थिएँ। त्यो त भ्रम रहेछ। अबको जिन्दगी बुबा आमाको सेवा गरेर बिताउँछु। सर, अपरेसन सक्सेस भयो। अहिले आमालाई रिकभरी रुममा पठाइदिएको छु। तिमी त मेरो लागि भगवानै भयो। इट्स ओके सर। जीवन प्लिज सर, तिमी नभएको भए यसो उसो केही सुन्न चाहन्न म आज जुन ठाउँमा छु त्यो सबै हजुरको आशीर्वाद हो। सर, तपाईँले लगाएको कर्जाको केही अंश तिर्ने मौका पाएँ। मेरो बुवाआमाले पढाउन नसकेर अर्काकोमा गोठालो राख्न खोज्दा तपाईँले मेरो पढाइ लगायत सम्पूर्ण जिम्मेवारी लिएर बिएससी पढ्न स्कलरसिप नमिलाइदिनु भएको थियो भने आज म कि त रोडमा बेल्चा चलाउँदै हुन्थेँ कि त अर्काकोमा हलो जोत्दै हुन्थेँ। सर, पुरानो कुरा नदोर्याऊ। भाइ द वे, म त भावुक भएछु। एउटा मेजर अपरेसनको लागि दिल्ली जानु छ। म त सरसँग बिदा मात्रै माग्न आएको। सिस्टर, आमाको डिस्चार्ज कहिले छ? पर्सि 12 बजे। पर्सि 9 बजे मेरो दिल्लीबाट फ्लाइट छ। हजुरहरूलाई बिदाई गर्न म आइपुग्छु। हस् त, अहिलेलाई म लागेँ है। होइन है हजुर, हजुर त सधैँ लेखिरहनुहुन्छ। के लेख्नुहुन्छ हौ यस्तो? जाने बेला भएन? भयो। ल जाउँ जाउँ, छिटो चाँडो गरेर जाउँ अब। खै यो मुना पनि आइन, कता गई कता। जीवन पनि आइपुगेनन्। गाडी त छुट्छ होला हो आज। ए, त आइपुगिस्? ढिलो पो गरिस् त अनि। ल जाउँ, ढिलो भइसक्यो। खोइ हजुर, जीवन पनि आएनन्। एकचोटि भेट्न मन थियो। पछि भेट भइहाल्छ नि। यो लिनु न आमा। जाउँ। आमा, औषधि सबै राखिदिएकी छु। खाने विधि औषधिमै लेखिएको छ। हस्। ल जाउँ, गाडी छुट्छ।
सिस्टर डायरी छुटेछ। ए Okay, then see you later, doctor. Okay, bye. हाई सिस्टर, दुर्गा सरहरू हुनुहुन्छ? भर्खरै निस्कनु भयो। ए आमा दुःख मान्दै हुनुहुन्थ्यो, सायद कम्पाउन्डमा हुनुहुन्छ कि? ओके। एक्सक्युज मी डाक्टर, Yes, दुर्गा please. सरले डायरी छोड्नु भएछ। यस वर्ष सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो अवश्य पढ्नुहोस्। यस वर्ष सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो। यस वर्ष सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो अवश्य पढ्नुहोस्। यस वर्षको सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो। सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो अवश्य पढ्नुहोस्। दुर्गा सरको दैलो। यस वर्ष सर्वाधिक बिक्री भएको दुर्गा सरको दैलो। नमस्ते सर। नमस्कार जीवन। सर, यो 10 लाखको चेक अहिलेसम्मको त रेकर्डै ब्रेक गर्यो नि। 2 महिनामा 1 लाख प्रति बिक्री भइसक्यो। दिव्यश्वरी प्रकाशनले अङ्ग्रेजी भाषामा पनि छाप्ने अनुमति मागेको छ। के गर्ने सर? मलाई त यो सपना जस्तो लागेको छ जीवन। जे गर्छौ तिम्रै जिम्मा। सर, यात्रा लामो छ। अङ्ग्रेजी भाषामा छापिएपछि भन्न सकिन्न के हुन्छ। सुरुमा दुर्गा सर एउटा 30 वर्षे अवकाश प्राप्त शिक्षक एउटा उपन्यासमा आएर विश्राम लिनुभएको छ। के भन्नुहुन्छ सर? मैले स्कुलमा जुन 30 वर्ष बिताएँ नि, त्यो मेरो स्वर्णिम युग जस्तो लाग्छ। मैले एउटा भनौँ न सुन्दर संसारबाट बिदा लिए जस्तो लाग्छ। विद्यार्थीको नजरमा मास्टर प्राय सधैँ खराब देखिन्छ, तर मास्टरको नजरमा विद्यार्थी सधैँ अब्बल रहोस् भन्ने भित्री आकाङ्क्षा हुन्छ। विद्यार्थी र मास्टर बिचको दूरी के हो प्रस्ताइदिनुहुन्छ कि? खासमा यो विद्यार्थी र मास्टर बिचको दूरी र आमा र बाउको बिचको दूरी हुन्छ नि, यो उस्तै समान हो। जब छोरो जवान हुन्छ, 16, 17, 18 वर्षको छोरो हुन्छ, त्यतिखेर बाउआमाका धेरै कुराहरूलाई उसले नकारात्मक रूपमा लिन्छ। कुराकानीको यो क्रमसँगै दुर्गा सर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकमाझ यो सर्वव्यापी रूपमा चर्चाको विषय बन्दै गरेको उपन्यास दैलो कहाँ र कसरी जन्मियो प्रस्ताइदिनुहोस् न। मैले त
गाउँघरका सुख दुःखका कुराहरू लेखेको थिएँ। यो त एउटा किताब बनेछ। त्यो कुरो त मलाई थाहै भएन। यही क्रममा जन्मिएको हो यो दैलो। बाबा बाबा म नेपाल गएर बुवा आमासँगै बस्ने मामुलाई रिक्वेस्ट गरिदिनु न। हेर प्रमिला, यो दिन रातको किचकिच किचकिच सहन सक्दिनँ। एकपटक गएर आउँ। बाबु पनि साह्रै जिद्दी गर्दैछ। हुन त मेरो बाबा मम्मीको अगाडि मुख देखाउने मेरो हैसियत छैन, तैपनि बाबुको लागि भए पनि एकचोटि जाम। मामु मामु प्लिज नेपाल जाम न। बा बुढाको मन पग्लिएर 1-2 करोड हात लागिहाल्छ कि ट्राई मार्दा के बिग्रिन्छ? भएनछ भने अंश मुद्दा हालिदिन्छु। मामु मामु प्लिज नेपाल जाम न। ओके बाबा ओके, तर 1 हप्ता भन्दा बेसी चाहिँ म बस्दिनँ नि। याहू म नेपाल जाने। तिमी आज तिम्रो बुबाको कारणले गर्दा तिमी जेलबाट छुट्दैछौ। दुर्गा सरको कत्रो नाम छ, जहाँ गए पनि जय जयकार। छोरो चाहिँ कारागर। सर, आज म प्रौढ गर्छु, कहिले पनि गलत बाटोमा हिँड्ने छैन। बुवाको नाममा अलिकति पनि दाग लाग्न दिने छैन र बुवाको जस्तै नाम कमाउने छु। यो कसम हो मेरो सर। ठिक छ। ए भाइ, तिमीलाई थाहा छ तिम्रो बुबाको आज कत्रो अभिनन्दन कार्यक्रम छ? मैले आज बिहान एफएममा सुनेको। ल अब जाऊ, तिमी कहिले पनि फर्केर नआऊ है। ल जाऊ। आज हामी 2वटा कार्यक्रम एकैचोटि गर्न गइरहेका छौँ। आमा र दैलो। दुर्गा सरले दैलोबाट कमाएको रोयल्टीको 50% रकम हाम्रो आमा भन्ने संस्थालाई दिने घोषणा गर्नुभएको छ। बाँकी कुरा दुर्गा सरकै मुखबाट सुनौँ। आदरणीय जनसमुदायहरू, अतिथि महानुभावहरू, मेरो सफलताको श्रेय यदि कसैलाई जान्छ भने ऊ हो मेरो विद्यार्थी जीवन। यो सबै डाक्टर जीवनको उपज हो। उसले मेरो जीवनमा ठूलो तरङ्ग ल्याइदिएको छ। मेरी धर्मपत्नी अस्पतालको शैय्यामा मृत्युसँग मितेरी गाँस्न लाग्दा म कहिल्यै नफर्कने गरी भुमरीमा फस्न लाग्दा मेरो र दामन्ताको जीवनमा सूर्य झैं उज्यालो छर्दै डाक्टर जीवनले नयाँ तरङ्ग ल्याइदिएको छ। प्लिज सर। होइन जीवन, मलाई बोल्न देऊ। आज मेरो जीवनमा ठूलो परिवर्तन आएको छ। जीवनलाई हामीहरूले जन्म दिएको होइन, तर गर्वका साथ भन्छु, ऊ हाम्रो छोरो। जसलाई जन्म दिई एक एक पाइलामा साथ दिँदै जिन्दगी नै दाउमा राखेर सफलताको खुड्किलो चढाउँदै माथि पुर्याएपछि आफ्ना अभिभावकको मुटुमा तीखा काँडाले घोस्दा रङ्गीन दुनियाँमा रमाउने प्रतिनिधि पात्र पनि छन्। यहाँ छोरा भएनन्, छोरी भनेका पराय धन हुन्। छोरा चाहिन्छ भन्नु मूर्खता हो, मूर्खता। म कठिन भन्दा काली लाग्दो अवस्थामा छँदा मेरा दुई भाइ छोरा थिए, तर साथ थियो मात्र छोरीको। म गर्वका साथ भन्छु, हरेक आमा बाउलाई मुना जस्ती छोरी दिउन्। अब कुरा दैलोको।
हाम्रो समाजमा धेरै अभिभावकहरू अन्तिम सास गन्दै हुनुहुन्छ, निराश हुनुहुन्छ, एक्लो हुनुहुन्छ। विदेशमा गएको छोरो कहिले आउला, नाति नातिनाको अनुहार कहिले हेर्न पाइएला भनेर दैलोमा आँखा बिछ्याउँदा बिछ्याउँदै शून्यतामा बिलाएको कथा पनि छ यो दैलोमा। मान्छे मरेपछि फर्किँदैन, तर आत्मा रहिरहन्छ। आज तिनै आत्माले आफ्ना विदेशमा गएका छोराछोरी नाति नातिना खोजिरहेको कथा पनि छ यो दैलोमा। समाजमा धेरै यस्ता प्रतिनिधि पात्र छन् जो आफ्नो भयभरको जीवनभरको कमाई, जीवनभरको स्रोत खर्च गरेर आफ्नो सन्तानलाई विदेश पठाउनुहुन्छ, तर उहाँहरू छुटेको पाइला जस्तो, पछाडि परेको पाइला जस्तो आमा बाउलाई बिर्सिनुहुन्छ। त्यो कुरा पनि समेटिएको छ यो दैलोमा। त्यसैले म सम्पूर्ण अभिभावकलाई सचेत रहन र सुरक्षित रहन आग्रह गर्दछु। आज यो अभिनन्दन कार्यक्रम दैलो र आमाको संगम स्थल हो। यति भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। नमस्ते। एकछिन पर्खनुस्। तपाईले त यो दैलो बेचेर आज पैसा कमाउनु भयो, तर एउटा कुरा मैले बुझ्न सकिनँ। कप्पर प्रसाद र झम्मा बहादुरले 30,000 तलब खान्छन्, 15-20 हजार रुपियाँ घर भाडा तिर्छन्, 15-20 हजार रुपियाँ छोराछोरीमा खर्च गर्छन्, राम्रै लाउँछन्, मिठै खान्छन्, अनि 10 वर्षमा आलिशान महल बनाउँछन्। आफू त राजनीतिमा लागेर खतरक्कै भइयो। एउटा कुरा भनिदिनु सर, यो धन कमाउने सूत्र के हो? यो कुरा चाहिँ तपाईँले आज मलाई भन्नै पर्छ। यो प्रश्नको उत्तर चाहिँ तपाईहरू आफै दिनुहोला है दर्शक महोदय। स्कुलमा विद्यार्थीलाई ज्ञान गुण दिने, सधैँभरि हातमा चक डस्टर लिने हामी मास्टर, हामी टिचर, हामी मास्टर, हामी टिचर। हामीले ज्ञान गुण दिएका विद्यार्थीहरू कोही भए डाक्टर, कोही भए इन्जिनियर, कोही भए नेता, त कोही भए